हामीले अहिले कार्यदलको बैठक विशेष गरी सहकारीसँग सम्बन्धित विषयको टिओआर बनाउनका लागि बनेको कार्यदलको बैठक बस्छौँ। यो बैठक आज असाध्यै सौहार्दपूर्ण ढङ्गबाट भयो। हामी दुवै पक्षका आफ्ना कुराहरू त छन्, अलि पहिलादेखि थिए, तर त्यसलाई न्यारो डाउन कसरी गर्ने भन्ने कुरा, मिड पोइन्ट खोजी गर्ने एउटा सहमति भएर आज निस्क्यौँ। कुनै विषयमा आज हामी प्रवेश गरे पनि निष्कर्षमा पुगेका छैनौँ। सार रूपमा भन्दा सहमति गरेर विषयहरूलाई टुङ्ग्याउने र हाउसको गतिरोध अन्त्य गर्ने सहमति आज भयो। यो संसदको प्रक्रियाहरू अगाडि बढ्छ, त्यो पाटो त्यहाँ हुने प्रक्रियाले यहाँ हामीले गर्ने काम प्रक्रियालाई अवरोध गर्दैन। त्यसो हुँदाखेरि आज हामी विषयमा धेरै अगाडि पनि बढेनौँ। आफ्ना आफ्ना प्रस्तावहरू केही रहे, त्यो प्रस्तावमा त्यसलाई न्यारो डाउन गरेर बिच मिड पोइन्ट के हुनसक्छ भनेर एउटा सहमति भएर मेरो विचारमा आज हामी अब अहिले 11 बजेदेखि हाउस छ, यो प्रक्रिया अगाडि बढ्ला, त्यसपछि पनि कार्यदलको बैठक बस्ने कुरा भएको छ। हामी दुवै पक्षले निकास निकाल्नका लागि आफूले राखेका प्रस्तावहरूबाट मिड पोइन्ट खोज्ने गरीको तयारी गर्ने त्यो सहमति भयो। त्यसो हुँदाखेरि हामी पनि अब हाम्रो सत्ता पक्षका मान्यजीहरूसँग हामी बस्छौँ, सम्बन्धित नेताहरूसँग पनि बस्न परेछ, उहाँहरू पनि आफ्नो लिडरसिपसँग बस्नुहुन्छ, यस हिसाबले हामी टुङ्ग्याउने गरी जाने भनेर सहमति भएको छ। मेरो विचारमा आजको हाउस अहिले अब एक प्रकार प्रक्रियाले अब अगाडि बढ्ला, किनभने टिओआर नटुङ्गिकन उहाँहरूले आफ्नो विरोधको कार्यक्रम अन्त्य नगर्ने भन्नु नै भएको छ। अब हाम्रो आग्रह चाहिँ अब हाउस स्मुथली जाओस् भन्ने छ। यदि त्यो भएन भने पनि त्यहाँ हुने प्रक्रियाले यहाँको अन्य छलफललाई अवरोध गर्दैन। मिड पोइन्ट विकल्पमा होइन, विकल्पमा हुँदै भएको छैन। उहाँहरूले जस्तो अब तपाईँहरूलाई भन्दा रवि लामिछानेजीको नाम राखेर जाने कि भन्ने प्रस्ताव पनि पहिलेदेखि राखिरहनु भएको छ। त्यसरी राख्दा अलिकति असहज हुन्छ कि व्यक्तिकै बारेमा सिङ्गो हाउस संसद यसरी जाने कि नजाने कि भन्ने पनि कुरा सत्तापक्षबाट भएको छ। त्यसको मिड पोइन्ट के हुनसक्छ भन्ने पाटोबाट असाध्यै सकारात्मक भयो छलफल, हामी सहमतिको त्यही त त्यसको लागि हामी बस्छौँ। मैले अहिले भने नि त्यसको लागि हामीले पनि हाम्रो टिममा बस्न छलफल गर्नुपर्छ, उहाँहरूले पनि आफ्नो टिममा थप छलफल गर्नुपर्ने छ र आधारभूत रूपमा कन्टेन्ट जस्तो बाहिर अहिले मिडियामा पुरै चाहिँ टुङ्गिसक्यो, टिओआर चाहिँ सहमति भइसक्यो जे भनिएको छ त्यो होइन। हामी आज कसैले पनि गोजीमा राखेको कलम बाहिर निकाल्न परेन, हामीले मौखिक छलफल गऱ्यौँ र निष्कर्षमा मैले भने सहमति गरेर हाउसको गतिरोध अन्त्य गर्ने सहमति भयो। आजको निर्णय यति हो।